अनेकौं राजनीतिक प्रपञ्चपछि पनि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न नसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले दिशाहीन भएर अल्मलिएका छन्। तर सत्यता यो पनि हो कि चाँडै हार मान्ने नेतामा पर्दैनन् प्रचण्ड। अन्तिम समयमा आएर माधव नेपाल पक्षले अनपेक्षित रूपमा साथ नदिएका कारण विपक्षी दलको गठबन्धनको पक्षमा बहुमत पुग्न सकेन, जसले ओलीलाई प्रधानमन्त्रीबाट हटाउने महिनौदेखिको प्रचण्डको प्रयासमा ठेस लाग्यो। अहिले प्रचण्डको साथमा न पूर्व माओवादी प्रभावशाली नेता छन्, न त एमालेको माधव नेपाल खेमा, न उनी सत्ता पक्ष बन्न सके, न त बलियो विपक्षी बन्न सके। राजनीतिक खेलमा प्रचण्ड ओलीसँग आखिरमा आएर पछारिएका छन्। यसरी आफ्ना र पराईबाट धोका पाउँदै प्रचण्ड राजनीतिक भुमरीमा फँसेका छन्। खास गरी प्रचण्डको इच्छा जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई खेमालाई साथ लिएर कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनाउने थियो। जसपाको अर्को खेमाले साथ नदिए पनि एमालेको नेपाल पक्षले ओलीसँगको असन्तुष्टि साध्नकै लागि भए पनि राजीनामा दिएर बहुमत पुर्याइदिन्छ भन्दै मनमा लड्डु फुटाएका प्रचण्डको सारा योजना तब तहस नहस भयो जब ओलीले नेपाल पक्षमाथिको निलम्बन फोकुवा गर्दै गठबन्धन सरकार बन्न नदिने रणनीति अपनाए। लगत्तै नेपाल पक्षलाई फकाएका ओलीले गठबन्धन सरकारको पक्षधरहरूलाई हेरेको हेरै पारे। गठबन्धन सरकार बन्न सकेन र ओली नै अल्पमतको सरकारको नेतृत्वकर्ता बने, जुन प्रचण्डले कति पनि चाहेका थिएनन्। वैकल्पिक सरकार गठनको सम्भावना बलियो बनाउन नसक्दा नै सरकारमाथिको समर्थन फिर्ता लिने र अविश्वास प्रस्ताव दर्ता गर्ने जोखिम प्रचण्डले उठाएका थिएनन्। आफै विश्वासको मत लिएर वैकल्पिक सरकार गठन गर्न पनि नदिँदै वैधानिक रूपले संसद विघटनको बाटोमा लागेका ओलीलाई रोक्न नसक्दा प्रचण्डलाई झन् ठूलो झट्का लागेको छ। अब निर्वाचनमा होमिनु पर्ने दिन नजिकिएकैले प्रचण्ड विपक्षी मोर्चा बीचको छलफललाई निरन्तरता दिइरहेका छन्। तर ओलीले जसपाको महन्त ठाकुर राजेन्द्र महतो खेमालाई पनि तटस्थ राख्ने र नेपाल पक्षलाई पनि भड्किन नदिने नीति लिएकाले विपक्षी मोर्चाको प्रयास खेर जाने सम्भावना जीवित छ। पुसमा संसद विघटन यता ओली विरुद्ध माधव नेपाल पक्षसँग मिलेर विद्रोह छेडेका प्रचण्डमाथि नेपालसँगको बिछोडले एक्ल्याएको त छ नै, निर्वाचन रोक्ने महिनौदेखिको प्रयास समेत सफल नहुने देखेपछि प्रचण्डको आगामी कार्यदिशा के हो भन्ने तत्काल खुल्न सकेको छैन। यद्यपि हालै माओवादी केन्द्रले अन्य दल र आफ्नो पार्टीमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरिरहेको बुझिएको छ। यसरी तत्काल एमाले मिल्दा जति ओली र माधव नेपाल पक्षलाई फाइदा भएको छ, त्यो भन्दा धेरै प्रचण्डको योजनामा ठेस लागेको छ। गत फागुन 28 गते गरेका निर्णय फिर्तासँगै एमालेलाई 2075 जेठ 2 अघिको अवस्थामा लैजानुपर्ने अडानमा रहेका माधव नेपाल पक्ष ओलीसँग उधारो सहमति गर्दै गठबन्धनको सरकारको पक्षमा नदेखिँदा प्रचण्डलाई चोट पुगेको छ। प्रचण्ड प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउन हर प्रयास गरिरहेका थिए। पछिल्लो समय नेपाल पक्षले ओलीको निर्देशन नमानी कर्णाली प्रदेशमा दिएको साथले प्रचण्ड झनै हौसिएका थिए। केन्द्र सरकार पनि नेपाल पक्षले प्रचण्डलाई साथ दिइरहे ढल्ने पक्का पक्की थियो। तर प्रचण्डले महिनौदेखिको प्रयासमा बनाएको बालुवाको घर ओली र माधव समूहले भत्काइदिएको छ। यस्तै माओवादी केन्द्रका प्रभावशाली नेताहरूलाई ओलीले लाभको पद दिँदै प्रचण्डलाई यसअघि नै एक्लाइदिइसकेका छन्। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह जस्ता नेताहरूलाई मन्त्रालय जिम्मा लगाउँदै नेकपा एमालेमा प्रवेश गराएपछि अहिले प्रचण्ड संघीय संसद र पार्टी दुवैमा तुलनात्मक रूपले झनै कमजोर भएका छन्। वाम एकता भंग भएपछि एकताको पक्षधर भन्ने प्रचण्डलाई उनकै पार्टीका सांसदले साथ छोड्नु, एमालेको नेपाल पक्षले समेत साथ छोड्नु, ओली सरकार ढाल्न नसक्नु जस्ता अनेक असफलताले राजनीतिक वृत्तमा प्रचण्ड कमजोर देखिएका छन्। यद्यपि प्रचण्ड विकल्पविहीन भने भइसकेका छैनन्। शुक्रबार ठूलो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीको शपथ लिएका ओलीले आगामी 30 दिन भित्रमा विश्वासको मत आर्जन गर्नुपर्ने हुन्छ। विश्वासको मत पाउनको लागि ओलीले नेपाल खेमाका सहित एमालेका 121 सांसद जोगाएमा उनलाई थप 15 सांसद आवश्यक पर्छ, जुन अहिले ओली सरकारको पक्षमा देखिएको जसपाको खेमासँग छ। उक्त खेमाको सहयोग ओलीले लिन सक्नेछन्। विश्वासको मत देखाउन नसके ओली सरकार पुनः ढल्नेछ। त्यसपछि फेरि नयाँ राजनीतिक सत्ता समीकरण सुरु हुन सक्नेछ। त्यसैलाई थप पुष्टि गर्दै एमालेकै नेताहरूले तत्काललाई मात्र राजीनामा रोकिएको बताएका छन्, जहाँ प्रचण्डले भरपूर खेल्ने मौका पाउनेछन्। एमाले भित्र ओली र नेपाल नमिलेको खण्डमा नेपाल पक्षले राजीनामा दिने विकल्प यथावत राखेको छ। आगामी 30 दिन भित्र ओलीले विश्वासको मत लिन नसके उनी पदमुक्त हुनेछन् र प्रतिनिधि सभाको कुनै एक सदस्यले बहुमत पुर्याउने आधार प्रस्तुत गरे उक्त सांसद प्रधानमन्त्री बन्नेछ।
यो अवस्थामा माधव कुमार नेपाललाई प्रधानमन्त्रीमा समर्थन गर्ने तुरु प्रचण्डले फाल्न सक्नेछन्। यसबाट उनको इच्छा अनुसार ओलीको बहिर्गमन हुनेछ भने निर्वाचन पनि टर्नेछ। यस्तै ओली र नेपाल बीचको विवाद नसुल्झिए नेपाल पक्षले वैकल्पिक सरकार गठन गर्नको लागि विपक्षीलाई फेरि साथ दिनेछ। त्यस अवस्थामा ओली सरकार ढालेर वैकल्पिक सरकार गठन गर्न चाहने प्रचण्ड पुनः शक्तिमा आउन सक्नेछन्।